नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। आज चाहिँ हामी अचार बनाउने छौं, जुन अचार चाहिँ अमिलो प्रकारको रुखवाला टमाटर भनौं या अचार खाने टमाटर, जुन बेग्लै खालको टमाटर रहेको हुन्छ। आज यो रेसिपी तपाईहरुको बीचमा मैले शेयर गर्न खोजी पनि रहेको छु, जसको लागि चाहिँ मैले रुखवाला टमाटर अथवा अचार खाने टमाटर भनेर भनिन्छ। जुन टमाटर चाहिँ अलिकति बाक्लो खालको बोक्रा रहेको हुन्छ, अति नै अमिलो खालको पनि यो रहेको हुन्छ, जसको लागि चाहिँ पोल्नको लागि मैले ग्यासमा यसरी अन गरेर टमाटरलाई राखी पनि सकेको छु। अब दुवै साइडतिर यसरी मजाले पल्टाउँदै पोल्नु पनि आवश्यकता रहेको छ, मजाले ताकि यो पाकोस्। र यसरी मैले तयार पनि गरिरहेको छु। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस् र बाहिरको कालो बोक्राहरुलाई यसरी फ्याकेर यसरी राखेर मसिनो गरेर काटेर राखेको छु। अब चाहिँ सिलामलाई मैले एउटा भाँडामा यसरी भुट्न गइ पनि रहेको छु। यदि सिलाम छैन भने तिल राख्दामा पनि भइहाल्छ। र बीचबीचमा यसरी चलाउँदै अनि यतिको भएपछि लगभग हाम्रो सिलाम तयार भएको छ। अब चाहिँ म यसलाई पिस्नको लागि एउटा मिक्सर जारमा यसरी राखिदिन्छु र अलिकति टिमुर पनि सँगै राखेर यसरी पिसेर तयार गरेको छु। अब अचार बनाउनको लागि यसमा अलिकति लसुनलाई यसरी राखिदिने, लगतै यसमा आफूलाई चाहिएको अनुसार पिरो यसरी खुर्सानी राखेर पनि बनाउन सकिने कुरा हो। र खुर्सानी यसरी राखिसकेपछि टमाटरलाई पनि यसरी राखिदिने र अलिकति स्वाद अनुसारको नुनलाई पनि राखिदिनु पर्छ। अब यसमा धनियाको पातलाई यसरी राखिदिने। अब चाहिँ पिस्नको लागि तयार भयो। यतिको मात्र पिसेपछि लगभग हाम्रो अचार तयार पनि भएको छ। अति नै स्वादिलो बन्ने नयाँ प्रकारको एकदम अमिलो खालको यो स्वादिलो यो अचार तयार पनि भएको छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। यस्तै अचार यसपालि बनाएर खानुहोला र आफ्नो अनुभव सजिलो किचन च्यानलसँग पक्कै पनि नभुल्नुहोला। अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि नमस्ते।